sabai bolaera ani mathi dhoka khuldakhari aba testo awastha ma hunchu pankha ma junnera tyo galbanni huncha ni testo ma junnera testo awastha ma bedhina hai awai aunu bhako ma aunu bhayo ni hajur oi rat aba testo bhayo cha testo ghatna bhayo cha tespachi aba 12 baje pachi ta aba hamro tyo check out time huncha check out huncha hajur 12 baje pachi ta bahna mildaina ani ek dui barsha ma kasai kaam bhayera tyo ham tyo afno darya bahna dini tyo afno thama chha hai ani dhere ek hamile ek barsha dui barsha ma aba aile sam kina gain janu bhayena bhyanai janchu bhane manche bhane ma room sum ni herna gathe ke tya safa ke kati safa bhane room herna gathe ani tyeti khere ma le chai dhaka dhak dhak gaye ke maile dhere bere 5 minute jati nai dhak dhak gaye Pitra bara kei pati kei ahaina kei awas kei bani ahaina. Ani malai sangka bhayo kei bhayo kina kholena kholena tyo bhayo nita bhayo pachi chai ani maile aera buwalai bhane. Kailali jilla Lamki wada number 8 ka Bhimsahi le dui din agadi matra yaha kothali tara ek soi raat उहाँले चाहिँ सुसाइड गरे हजुर हजुर यस्तो आशा पनि तपाईले नै देख्नु पर्यो है दर्शकबिन नमस्कार म कुशलाप केसी तपाईहरु हेर्दै हुनुहुन्छ मूनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो दर्शकबिन जनगुनासोमा निरन्तर हामी विभिन्न समसामयिक विषय साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको स्रग्दो चिरफार र पर्दाफास गर्ने गर्छौं यसै बीचमा लम्की चुहा वडा नम्बर 8 का स्थायी बासी भीम बहादुर साई गंगबु बस पार्क एक होटल मा झुण्डिएको अवस्थामा फेला परेका छन् उनीले सुसाइड गरे तापनि सुसाइड नोट लेखेर आत्महत्या गरेको आशंका छ साथै उनको सुसाइड नोटमा भने वैदेशिक रोजगारीका लागि जान खोजेको तर उनलाई दलालले झुलाएर आत्महत्या गर्नु परेको गुनासो उनको सुसाइड नोटमा लेखिएको आशंका छ दर्शकबिन अब भने जुन गेस्ट हाउसमा उनको त्यो अवस्था भयो त्यस गेस्ट हाउसमा कार्यरत रहनु भएका साथै जसले इन्ट्री गरेर भीमबहादुर साईलाई कोठा दिएका थिए सोही गेस्ट हाउसका ती सम्बन्धित व्यक्तिसँग यस भिडियो रिपोर्टमा कुराकानी गर्न चाहन्छु हजुरको शुभ नाम सुजन नेपाली ए सुजन नेपाली तपाईं यहाँ रिसेप्सनमा बस्नुहुन्छ है यहाँ एक जना व्यक्ति तपाईको होटलको कोठामा बसिरहनु भएको थियो हिजो मात्रै बुक गर्नु भएको थियो हैन अस्ति 3 बजे तिर बुक गरे ए दुई दिन भयो हजुर दुई दिन भयो यहाँ कति बस्नु भयो उहाँ त अस्ति 3 बजे तिर आउनु भयो हजुर हिजो त फेरि थाहा भइहाल्यो 4 2 बजे तिर 3 बजे थाहा भइहाल्यो ए त्यस्तो भनेपछि एक दिनमै उहाँ एक रातमै भन्नु ए एक रातमै है हजुर हजुर उहाँको नाम चाहिँ उहाँको भीमसाई भीमसाई हजुर है हजुर उहाँको घर घर चाहिँ उहाँको कैलाली हेर्नु पर्छ यहाँ कैलाली त्यो जस कैलालीका हुनु तपाईको भनाई अनुसार भीमसाई हजुर भीमसाई कैलालीको लम्केको लम्के वडा नम्बर 8 को ए कैलाली जिल्ला लम्की वडा नम्बर 8 का भीमसाई ले दुई दिन अगाडि मात्र यहाँ कोठाली तर एक सोही रात उहाँले चाहिँ सुसाइड गरे हजुर हजुर है वही आउनु भएको उहाँ आउनु भयो नि हजुर वही रात अब त्यस्तो भयो छ त्यस्तो घटना भयो छ अब हामीलाई त बयान थाहा भयो अब एकदुई बतिर थाहा भयो हजुर हजुर तर उहाँ आको त्यही राति नै त्यस्तो भयो रहेछ हजुर भीमसाई ले चाहिँ सुसाइड नोटमा मेन पावर का कारणले गर्दा चाहिँ म यो अवस्थामा पुग्दै छु भन्ने सुसाइड नोट नै लेखेका थिए भन्ने कुरा पनि आयो के हो कुरा तपाईलाई थाहा छ त्यो विषयमा चाहिँ सबै थाहा छ तर लेख्नु भएको थियो अरे हैन हजुर तर त्यो हामीले चाहिँ हेर्न पाइएन त्यो ए पाइएन हेर्न पाइएन अब हामीलाई त्यो देखाउँदा सबै कुरा थाहा छ थाहा छैन तर देख्नु भएको थियो अरे हजुर सुसाइड नोटमा यस्तो यस्तो आमाहरुको विषयमा अब त्यो मेन पावरबाट मलाई यसरी पैसा यति खायो भनेर चाहिँ लेखेर चाहिँ लेख्नु भएको थियो अरे तर हामीले पढ्न चाहिँ पाएनौ हेर्न पाएनौ हजुर हजुर
कस्तो अवस्थामा आथे जसरी यहाँ चाहिँ तपाईहरुले सबै इन्ट्री गर्नु भएको छ हैन आफ्नो जुन होटलले गर्नुपर्ने कर्तव्य तपाईले निभाउनु भएको छ हैन कस्तो अवस्थामा आथे के खाथे बेलका के थियो कस्तो थियो वहाँ आउँदा त अब आउनु भयो है हजुर अब हामी यही थियौ इन्ट्री गरे मैले सोध्छु अब पहिले फ्यामिली आउनु भयो कि एक्लै आउनु भयो सोधे अब एक्लै छु म आज बस्ने यो राति भोलि बिहान चाहिँ म गई हाल्ने हो भने भन्नु मैले सोधे काम केको लागि आउनु भयो त विदेश जानको लागि विदेशको प्रोसेसको लागि आउ म भन्नु भयो आएर अनि मैले इन्ट्री गर्दिए इन्ट्री गरेर अनि माथि रुमको चाबी दिएर पठाइदिए जानु भयो अब गएर चाहिँ अब हामी त आफ्नो काममा भयो नि त्यो वास्ता भएन हामीलाई हैन हजुर अब हामी त बेलुका खाना खाने बेला बोलाउने हो हजुर तर हामीले वहा आफै तल झरेर बाहिर गएर आउनु भयो कि माथिबाट झरेर आउनु भयो हजुर है हजुर आएर चाहिँ चिसो र एउटा बोतल पानी लिएर जानु भयो गएपछि चाहिँ अब खाना खान्न खाना खानु हुन्छ कि नाइ भनेर सोध्दैखेरि चाहिँ खाना खादिन म अब त्यही चिसो पानी लिएर जान्छु भने मैले दिएर पठाइदिए हजुर त्यसपछि अब बिहान अब भोलि बिहान बेलुका त अब खान्न भनि सोध्न कुरो भएन हजुर अब भोलि बिहान 9-10 बजेतिर भाइ जानुभयो गएर सोध्दाखेरि ढोका खोल्नु भएन राति बिहान बिहान भोलि बिहान चाहिँ खाना खानको लागि बोलाउँदा चाहिँ ढोका खोल्नु भएन त्यसपछि अब सुत्नु भयो होला केही अब भन्ने भयो अब एकछिन ढोका बोलाउनु सोध्नु भयो होला सुत्नु भयो होला भनेर त्यति उस भएन त्यसपछि अब 12 बजेपछि त अब हाम्रो त चेकआउट टाइम हुन्छ चेकआउट हुन्छ हजुर 12 बजेपछि त बस्न मिल्दैन अनि एक दुई बस्छ कसै काम भएर त्यो हामी त्यो आफ्नो दरले बस्न दिने त्यो आफ्नो ठाउँमा छ है अनि त्यही एक हामीले एक बस्छ दुई बस्छमा अब अहिलेसम्म किन गइन जानु भएन बिहान नै जान्छु भने मान्छे भने म रुम सुम नि हेर्न गथेँ क्या त्यहाँ सफा के कति सफा भयो भने रुम हेर्न गथेँ अनि त्यतिखेरैमा मैले चाहिँ ढक ढकढकाएँ कि मैले धेरै बेरै 5 मिनट जति नै ढकढकाएँ हजुर भित्रबाट केही पल्छ कि आएन के आवाज केही पनि आएन ए अनि मलाई शङ्का भयो नि त हजुर के भयो किन खोलेन खोलेन हजुर हजुर त्यो भयो नि त भएपछि चाहिँ मैले आएर बुवालाई भने हजुर बुवा यस्तो यस्तो भयो के भयो ढोको खोलेन भन्दाखेरि बुवाले प्रशासन वडा अध्यक्ष होटल व्यवसाय मान्छे छरछिमेक बोलाएर चाहिँ गएको माथि गएर चाहिँ सबै बोलाएर अनि माथि ढोका खोल्दाखेरि अब त्यस्तो अवस्थामा हुनुहुन्छ नि पङ्खामा झुन्नेर त्यो गलबन्दी हुन्छ नि त्यस्तोमा झुन्नेर त्यस्तो अवस्थामा भेटिनु माथि रुममा भनेपछि तपाईँको भनाइअनुसार अघिल्लो दिन आएका थिए त्यो बेलुका खाना पनि खाएनन् चिसो र पानी मात्रै मगाए खाना चाहिँ खाँदैन भन्ने कुरा भयो तर बिहान तपाईँ 9-10 बजे एकपटक खानाका लागि सोध्न जानुभयो कुनै प्रतिक्रिया आएन तपाईँले डिस्टर्ब नगरौँ भनेर आउनुभयो तर 12 बजेपछि भने चेकआउट हुनुपर्ने अब भोलि म जान्छु भनेको व्यक्ति होइन तर त्यहाँ गइसकेपछि उहाँ चेकआउट का लागि तपाईँले त्यहाँ ढोका ढकढकाउनु भयो 12 बजे कुनै प्रतिक्रिया नआएपछि अनि तपाईँले आएर सञ्चालकलाई भन्नुभयो साउजीलाई उहाँले प्रहरी समेत वडा लगायत कानुनी सम्बन्धित निकाय सबैलाई बोलाएर दैलो खोलेर हेर्दाखेरि उहाँ झुन्डिएको अवस्थामा देख्नुभयो पक्कै पनि दर्शकबिन यहाँहरूले हेरिसक्नु भएको छ सम्पूर्ण विवरण प्रत्यक्ष हामीले यो उहाँ आउँदा पनि इन्ट्री पनि तपाईँले गर्नुभयो कोठा पनि तपाईँले दिनुभयो र बिहान पनि त्यस्तो आशा पनि तपाईँले नै देख्नु पर्यो है दर्शकबिन तपाईँले हेरिसक्नु भएको छ लम्कीका भीमसाई कोठामा बिहान झुन्डिएको अवस्थामा फेला परेका छन् दर्शकबिन हामीले प्रत्यक्ष यहाँ आएर होटलमा काम गरिरहनुभएका रिसेप्सनमा रहनुभएका जसलाई यो विषयमा सम्पूर्ण जानकारी थियो उहाँले प्रत्यक्ष भनिसक्नु भएको छ भीम साईले एक कोठामा झुन्डिएको अवस्थामा फेला परेका छन् दर्शकबिन अन्य विवरण भने हामी सम्बन्धित निकाय प्रहरी समक्ष पनि यसको बारेमा बुझ्नेछौँ र सम्बन्धित जो सरकारवाला हुनुहुन्छ आफ्ना आफन्त हुनुहुन्छ मृतकका उहाँहरू समक्ष पुगेर पनि अन्य विवरण ल्याउने प्रयासमा निरन्तर छौँ यहाँहरूले निरन्तर फलोअप गरिदिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी हस्त नमस्कार